हेलो एभ्रिवान, हामी चाहिँ ग्रेड 12 म्याथमेटिक्सको एप्लिकेसन अफ डेरिभेटिभ्स च्याप्टरमा छौँ र आज हामी थोरै डिफरेन्सियलको हेर्न गइरहेका छौँ। डिफरेन्सियल भनेको के हो, यसको न्युमेरिकल्सहरू, यसको प्रब्लम्सहरू कसरी सल्भ गर्न सकिन्छ। एकदमै सानो टपिक छ, धेरै केही पनि गाह्रो छैन र यहाँ भएको प्रब्लम्सहरू हेर्नु भने तपाईँले अरू केही पनि हेर्नु हुँदैन, मजाले बुझिहाल्नुहुन्छ है। सो लेट्स स्टार्ट आवर टपिक। सुरुमा हामीले डिफरेन्सियलको डेफिनिसनबाट स्टार्ट गर्छौँ र त्यसपछि बिस्तारै प्रब्लम सल्भिङतिर जान्छौँ। त्यो भएर सो मजाले हेरौँ, बिस्तारै हेरौँ, सबै प्रब्लम सल्भ भइहाल्छ है। सो के छ त, लेट y इज इक्वल्स टु एफएक्स बी अ फङ्सन। ठिक छ, y इज इक्वल्स टु एफएक्स एउटा फङ्सन छ अफ के त x छ। ठिक छ, के रहेछ, एफएक्स भनेको अथवा y भनेको एउटा x को एउटा फङ्सन रहेछ। देन द डिफरेन्सियल dx, डिफरेन्सियल भनेको चाहिँ जेनरली एकदमै सानो पोर्सन भनेर बुझाउन खोज्छ। ठिक छ, डिफरेन्सियल भनेको एकदमै एउटा सानो पोर्सन हो भनेर बुझाउन खोज्छ। ठिक छ, कति सानो हुन सक्छ, जति सानो तपाईले बनाउन सक्नुहुन्छ त्यति सानो पोर्सन डिफरेन्सियल अफ द इन्डिपेन्डेन्ट भेरिएबल x। जुन हाम्रो यहाँनिर x युज भएको छ, यो एउटा इन्डिपेन्डेन्ट भेरिएबल हो। किन इन्डिपेन्डेन्ट भयो, किन भन्दा अरू कुनै भ्यालुमा यो डिपेन्ड गर्दैन, त्यसरी बुझ्नुपर्छ। ठिक छ, x को भ्यालु कुनै अरू भेरिएबलहरुमा केहीमा पनि डिपेन्ड गर्दैन। सपोज मैले के भन्न खोजे त भन्दा, सपोज तपाईले भेलोसिटी भेटिराख्नु भएको छ, भेलोसिटी भेट्दाखेरि टाइम भनेको इन्डिपेन्डेन्ट भेरिएबल भयो, त्यसलाई त कुनै कुराले नै असर पार्दैन। हामीले एक्सेप्सन चाहिँ के राख्नु पर्यो, केही स्पेशल केस बाहेक टाइमलाई त्यतिकै केहीले असर पार्न सक्दैन। सो टाइम एउटा इन्डिपेन्डेन्ट भेरिएबल भयो, ऊ आफ्नै तरिकाले चलिरहेको हुन्छ हैन। सो अब देन द डिफरेन्शियल dx अफ द इन्डिपेन्डेन्ट भेरिएबल x, एउटा इन्डिपेन्डेन्ट भेरिएबल x इज एन आर्बिट्रेरी इन्क्रिमेन्ट इन x। ठिक छ, सो यसले के भन्न खोज्यो त भन्दा, हाम्रो डिफरेन्शियल dx जुन छ, डिफरेन्शियल dx भन्नु र थोरै आर्बिट्रेरी इन्क्रिमेन्ट हुनु। यो डेल x ले के डिनोट गर्छ भन्दाखेरि x को भ्यालु के अमाउन्टमा इन्क्रिमेन्ट गर्नु, यसले चाहिँ डिक्रिमेन्ट पनि दिन सक्छ। ठिक छ, सो डिफरेन्शियल dx भनेको चाहिँ, ठिक छ, यसले डिफरेन्शियलको टर्म जनाउँछ, यसले एउटा सर्टेन इन्क्रिमेन्टको टर्म जनाउँछ। सो डिफरेन्शियल भेट्नु x को टर्म्समा मात्रै होइन, कुनै एउटा इन्डिपेन्डेन्ट भेरिएबलको टर्ममा डिफरेन्शियल भेट्नु भनेको चाहिँ उसको एउटा आर्बिट्रेरी इन्क्रिमेन्ट भेट्नु पर्ने रहेछ। ठिक छ, अब डेल x ले जेनरली x2 माइनस x1 दिइरा हुन्छ। ठिक छ, डेल x भनेको, सो यसले एउटा आर्बिट्रेरी इन्क्रिमेन्ट दिइरा हुन्छ, डिक्रिमेन्ट पनि दिन सक्छ। सो डिफरेन्शियल अफ अ इन्डिपेन्डेन्ट भेरिएबल x भनेको चाहिँ के हुने रहेछ, उसको इन्क्रिमेन्ट हुने रहेछ। त्यसै गरी डिफरेन्शियल dy अफ डिपेन्डेन्ट भेरिएबल y, dy भनेको y सँग रिलेटेड डिपेन्डेन्ट भेरिएबल, किनभने y को भ्यालु त x मा डिपेन्ड हुन्छ, x को चेन्ज अनुसार के हुन्छ, y को भ्यालुमा पनि चेन्ज आउँछ हैन। फंक्सन अनुसार x को इन्क्रिमेन्टले y मा इन्क्रिमेन्ट पनि ल्याउन सक्छ, x को डिक्रिमेन्टले y मा डिक्रिमेन्ट पनि ल्याउन सक्छ, अथवा नो चेन्ज पनि आउन सक्छ। ठिक छ, सो डिपेन्डेन्ट भेरिएबलमा चाहिँ के हुने रहेछ त भन्दा, डिपेन्डेन्ट भेरिएबलको डिफरेन्शियल dy भनेको चाहिँ के हुने रहेछ त, f डैश x dx हुने रहेछ। सो f डैश x भनेको चाहिँ के हो, डेरिभेटिभ अफ fx। सो dy भनेको चाहिँ के हुने रहेछ, f डैश x अथवा डेरिभेटिभ अफ फंक्सन x, फंक्सन अफ x इन्टु डिफरेन्शियल अफ x को मल्टिपल हुने रहेछ। ठिक छ, यो चाहिँ हाम्रो स्लोप को डिफिनेसन अनुसारै आएको हो। ठिक छ, स्लोपलाई कसरी डिफाइन गरिएको थियो भन्दा, डेरिभेटिभ भनेको चाहिँ के हुन्छ त, स्लोप हुन्छ नि। अब स्लोप भनेको के हो, डिफरेन्शियल अफ y बाइ डिफरेन्शियल अफ x ले हामीले स्लोप दिन्छ, र त्यही डिफरेन्शियलको रेशियोले चाहिँ हामीले के पनि दिन्छ त, हाम्रो डेरिभेटिभ पनि दिन सक्छ। सो यसरी हामीले डिफाइन गर्यौं, वेयर f डैश x इज डेरिभेटिभ अफ fx। ठिक छ, यो चाहिँ जुनै पनि डिपेन्डेन्ट जुनै पनि इन्डिपेन्डेन्ट भेरिएबलमा काम गर्छ है। यहाँनिर इन्डिपेन्डेन्ट भेरिएबललाई z मान्ने हो भने पनि यही रुल हुन्थ्यो, इन्डिपेन्डेन्ट भेरिएबललाई w मान्ने हो भने के हुन्थ्यो त, यही रुल हुन्थ्यो। ठिक छ, रुलहरु त्यही हो, नाम फरक हुन सक्छ। अब यहाँ एउटा कुरा के याद गर्नुपर्छ भने, dx भनेको डेल x हुन्छ, तर dy भनेको डेल y हुँदैन। ठिक छ, किन त
भन्दाखेरि सुरुमा यहाँ हेरौँ एप्रोक्सिमेट इन्क्रिज इन y इज dy ठीक छ। एप्रोक्सिमेट इन्क्रिज भनेको यति चाहिँ इन्क्रिज भयो होला, एउटा सर्टेन एमाउन्टमा हामी भन्न सक्छौँ, टेन्टेटिभ एमाउन्टमा यति चाहिँ इन्क्रिज भयो होला भनेर जब हामी भन्छौँ त्यो भनेको dy हुन्छ ठीक छ। त्यसैगरी एक्चुअल इन्क्रिज कति भएको हुन्छ त यो डेल y अमाउन्टले इन्क्रिज भएको हुन्छ। डेल y भनेको f इन्टु x प्लस डेल x माइनस fx हुन्छ। मैले एउटा कुनै पनि कर्भ लिए ठीक छ, मैले कुनै पनि यहाँ एउटा कर्भ लिए। अब यसको के गरे त अलिकति यो कर्भलाई अलि बाङ्गो बनाउनलाई सपोज यसरी मैले एउटा कर्भ लिए। अब मैले यसको टेन्जेन्ट खिचे, टेन्जेन्ट खिचेर अब यो पोइन्ट कुनै दुईटा पोइन्ट लिनु पर्यो डी डेल y भेट्न त। सो यहाँनेरि एफ एक्स यहाँनेरि के छ त सरी यो fx होइन, यहाँनेरि चाहिँ यो पोइन्ट भनेको हाम्रो fx भयो, यतापट्टिको लाइन भनेको fx प्लस डेल x हुन्छ। यो भनेको मेरो x हुने भयो, यतापट्टि x प्लस डेल x हुन्छ। अब मलाई डेल y भेट्नु पर्यो भने fx प्लस डेल x माइनस fx ले त एक्चुअल इन्क्रिज दिन्छ, कति इन्क्रिज भयो। यो पोइन्टबाट जब म यो पोइन्टमा सरिरहेको छु मेरो भ्यालु कति इन्क्रिज भएको छ भनेर दिएको छ। dy ले के भेट्छ त भने यहाँनेरि स्लोप कति छ भनेर भेट्छ, स्लोप इन्टु यो भ्यालु ठीक छ, यो भ्यालुले भेटिरहेछ। सो कसरी भेट्यो होला त dy भन्दा सपोज यो भयो, मैले अझै यसलाई ठुलो बनाउन सकिन ठीक छ, यो पोइन्ट भयो। अब यो दुईटा लाइन बीचको स्लोप भेट्छ ठीक छ। स्लोप भनेको त tan थीटा हुन्छ, tan थीटा भनेको के हुन्छ त यो मेरो dy हुन्छ, यतापट्टि dx भयो, किनभने सपोज ठीक छ tan थीटा भयो। tan थीटा भनेको अब के हुन्छ त dy अपन dx हुन्छ। सो dy अब tan थीटा भनेको स्लोप हो, स्लोप भनेको त f डैश x ले दिन्छ, सो यो dx हुने भयो। जुन यहाँनेरिको भ्यालु छ यो भनेको dx हुन्छ र यहाँनेरि एप्रोक्सिमेट भेटिने भयो। हाम्रो स्लोप एक्ज्याक्ट हुन्छ भन्ने छैन, किनभने हामी कर्भको कुरा गरिरहेछौँ। कर्भको कुरा गरिसकेपछि हामीले भेट्ने स्लोप एक्ज्याक्टनेस आउँछ भन्ने छैन। त्यो भएर चाहिँ के हुन्छ भने हाम्रो dy इज नट इक्वल्स टु हाम्रो डेल y, यो भ्यालु र यो भ्यालु इक्वल हुँदैन भन्न खोजेको त्यो कारण हो ठीक छ। यो कुरा तपाईले याद गर्नु है। डिपेन्डेन्ट भेरिएबलहरुको डिफरेन्शियल भेट्नु र इन्क्रिमेन्ट भेट्नु अलिकति भिन्नै कुरा हो, तिनीहरु इक्वल हुन सक्दैनन्। तर इन्डिपेन्डेन्ट भेरिएबलहरु छन् जुन हाम्रो फंक्सनमा, त्यसको डिफरेन्शियल भेट्नु र त्यसको इन्क्रिमेन्ट भेट्नु चाहिँ एउटै कुरा हो। अब हामीले याद गर्नुपर्ने फर्मुला के भयो त एप्रोक्सिमेट इन्क्रिज इन y भनेकोले एप्रोक्सिमेट दिन्छ, किनभने हाम्रो यो जुन स्लोप छ ठीक छ dx त हाम्रो एक्ज्याक्टै छ, तर f डैश x जुन स्लोप छ त्यो स्लोप एक्ज्याक्ट नहुन सक्छ हैन। सो अब एक्चुअल इन्क्रिज भनेको कति हुन्छ त, एक्चुअल इन्क्रिज भनेको दुईटा फंक्सनको भ्यालुजहरुलाई सबट्र्याक्ट गर्यो भने हामीले एक्चुअल इन्क्रिज थाहा हुन्छ ठीक छ। यो अर्को कुरा याद गर्नु पर्यो। एक्चुअल इन्क्रिज भनेको हाम्रो डेल y ले दिँदो रहेछ, एप्रोक्सिमेट इन्क्रिज भनेको dy ले दिँदो रहेछ। अब पर्सेन्टेज इरर भनेको के हुन्छ, इरर बाइ हाम्रो ओरिजिनल भ्यालु कति छ इन्टु 100% ले चाहिँ हाम्रो के दिने रहेछ, इरर दिने रहेछ। सरी पर्सेन्ट हैन 100 मात्रै। सो पर्सेन्टेज इरर भनेको इरर बाइ y इन्टु 100 ले हाम्रो इरर दिने रहेछ ठीक छ। अब प्रब्लमहरु गरौँ, प्रब्लमहरु गरेपछि हामीलाई थाहा हुन्छ कि कसरी गर्ने भनेर। पहिलो क्वेशन के छ भने हाम्रो कम्प्युट इन्क्रिमेन्ट अफ y अनि त्यसपछि डिफरेन्शियल अफ y एन्ड इन्क्रिमेन्ट माइनस डिफरेन्शियल व्हेन y इज इक्वल्स टु यति यति x इज इक्वल्स टु 2 एन्ड dx को भ्यालु दिएको छ। सो यसको सोलुसनमा हामीले के लेख्न सकिन्छ भन्दा सिन्स y इज इक्वल्स टु x स्क्वायर बाइ 2 प्लस 3x एन्ड dx इज इक्वल्स टु 0.05 छ। अब सुरुमा त dy अपन dx भेट्नु पर्यो, त्यो भनेको कति हुन्छ यहाँ 2x बाइ 2 प्लस 3, यो भनेको x प्लस 3 हुने रहेछ ठीक छ। सो यहाँनेरि x प्लस 3 आउने भयो dy बाइ dx भनेको, अथवा dy भनेको चाहिँ के लेख्न सकिने रहेछ x प्लस 3 इन्टु dx लेख्न सकिने रहेछ। तर हामीले के थाहा छ बट यहाँनेरि x को भ्यालु 2, x इज इक्वल्स टु 2 एन्ड dx इज इक्वल्स टु 0.05 छ। देयरफोर dy भनेको कति हुन्छ त 2 प्लस 3 इन्टु 0.05। सो 5 इन्टु 0.05 भनेको कति हुन्छ त यहाँनेरि
2.5 हुन्छ ठीक छ सरी 5 into 0.05 भनेको त 0.25 पो हुन्छ त हैन मैले 0.05 ल्याएको छु 0.25 हुन जान्छ dy को भ्यालु त्यसैगरी del y भनेको के थाहा छ त हामीलाई fx plus del x minus fx हुन्छ सो अब fx plus del x भनेको कसरी भेट्न सक्यो x plus del x माथि हाल्यो भने x plus del x square by 2 हुन्छ यतापटि 3x plus del x भयो minus x square by 2 अनि minus कति हुन्छ 3x हुन्छ ठीक छ सो अब यहाँनेरि कति भ्यालु आउँछ होला त यो भनेको x square plus 2x del x plus del x को होल स्क्वायर by 2 छ यहाँनेरि 3x plus 3 del x छ minus x square by 2 minus 3x छ 3x क्यान्सल हुने भयो त्यसैगरी यहाँनेरि के आयो त x square by 2 plus x del x plus del x square by 2 छ यतापटि plus 3 del x छ minus x square by 2 छ सो x square by 2 x square by 2 पनि क्यान्सल हुने भयो अब हामीले x र del x को भ्यालु त पुट गर्न सक्छौं x र del x सो x को भ्यालु 2 अर्कोको 0.05 2 into 0.05 plus 0.05 को स्क्वायर divided by 2 plus 3 into 0.05 हुने रहेछ सो यहाँनेरि कति आउँछ त 2 into 0.05 भनेको 0.10 प्लस यतापटि 5 by 100 थियो यहाँनेरि 5 into 10 to the power minus 4 by 25 by 2 हुने भयो यतापटि 0.15 ठीक छ सो यहाँनेरि हाम्रो भ्यालु भनेको कति आउन गयो त भने यो भनेको ठीक छ नि हैन 5 by 100 को स्क्वायर भन्छ 25 by 10 to the power 25 into 10 to the power minus 4 यहाँनेरि 0.35 प्लस यो भनेको 12.5 आउँछ 12.5 into 10 to the power minus 5 आउँछ हैन त सो यहाँनेरि del y को भ्यालु लगभग हाम्रो del x dy को भ्यालु 0.25 छ यतापटि 0.35 प्लस एउटा समथिङ को फर्ममा आयो ठीक छ यसलाई नि मैले लेखे अल्सो अब हामीले के भेट्न सक्यौं del y minus dy भनेको कति हुन्छ त del y minus dy भनेको 0.35 plus 12.5 into 10 to the power minus 5 minus 4 हुन्छ minus 0.25 भनेपछि कति आयो 0.25 plus 12.5 into 10 to the power minus 4 आयो सो हामीले के भेट्यौं त dy भनेको कति भेट्यौं 0.25 भेट्यौं del y भनेको कति भेट्यौं 0.235 plus 12.5 into 10 to the power minus 4 भेट्यौं त्यसैगरी del y minus dy भनेको कति भेट्यौं 0.25 into 12.5 into 10 to the power minus 4 भेट्यौं हैन सो तपाईले प्रोसेस बुझ्नुभयो के गर्यौं dy भेट्नको लागि हामीले f dash x into dx युज गर्यौं र यो del y भेट्नको लागि इन्क्रिमेन्ट भेट्नको लागि fx plus del x minus fx गर्यौं र अरु भ्यालु त जे होस् क्वेशनले सोधे अनुसारै गर्यो ठीक छ सजिलो छ केही गाह्रो छैन गाह्रो भए हामी छदै छौं हामीले सोध्न सकिहाल्नुहुन्छ है अब नेक्स्ट क्वेशन तिर लागौं नेक्स्ट क्वेशनले के सोधिरहेछ भने फाइन्ड एन एप्रोक्सिमेट चेन्ज इन द भोल्युम अफ अ क्यूब अफ साइड x मिटर एउटा क्यूब छ जसको साइड चाहिँ x मिटर को छ अब त्यसको एप्रोक्सिमेट चेन्ज इन भोल्युम कति आउँछ यदि हामीले त्यसको साइड्सहरुलाई 1% ले इन्क्रिज गर्यौं भने ठीक छ यसले के सोध्यो हाम्रो भोल्युममा कति चेन्ज आउँछ एउटा क्यूब छ हामीसँग जुन x मिटर को छ अब त्यसको एप्रोक्सिमेट चेन्ज इन भोल्युम कति आउँछ यदि त्यसको साइडहरुलाई 1% ले इन्क्रिज गरियो भने अब यहाँनेरि के दिएको छ त अरु क्वेशन व्हाट इज द परसेन्टेज इन्क्रिमेन्ट इन भोल्युम ठीक छ इन्क्रिमेन्ट भेटिसकेपछि त्यसलाई पर्सेन्टेजमा नि हामीले राख्न सक्नु पर्यो सो सुरुमा सोलुसनमा लेट v be volume of cube ठीक छ यो हाम्रो ओरिजिनल भोल्युम अफ क्यूब भयो देयरफोर v is equals to x cube भयो किनभने हामीले क्यूब x मिटर को दिएको छ अब dx
dx ले हामीले के दिन्छ एप्रोक्सिमेट इन्क्रिमेन्ट भनेर दिन्छ एप्रोक्सिमेट चेन्ज सो 1% अफ x भनेको के भयो त x into 1/100 is equals to 0.01 x भयो सो अब भोल्युममा कति इन्क्रिमेन्ट आयो त ठीक छ भोल्युममा कति इन्क्रिमेन्ट आयो सो इन्क्रिज इन भोल्युम भनेको के हुन्छ त भन्दा x plus 0.01 x को क्यूब माइनस x क्यूब अब यसलाई कसरी लेख्न सकिन्छ x क्यूब into 1.01 यो भनेको त 1.01 हुन्छ 1.01 को क्यूब माइनस x क्यूब यो भनेको कति आउँछ त यहाँनेरि अब 0.030301 को 1 into x को क्यूब आउँछ ठीक छ अथवा यसलाई 0.03 x क्यूब लेख्न सकिन्छ सो इन्क्रिज इन भोल्युम कति आउने रहेछ त x plus 0.01 x क्यूब माइनस x क्यूब आउने रहेछ अथवा 0.03 x क्यूब मिटर क्यूब आउने रहेछ ठीक छ इन्क्रिज इन भोल्युम हामीले भेट्यौं देयरफोर अब पर्सेन्टेज इन्क्रिज इन भोल्युम भनेको के हुन्छ त भन्दा कति इन्क्रिज भयो इन्क्रिज इन भोल्युम भनेको 0.03 x क्यूब ओरिजिनल भोल्युम भनेको x क्यूब into 100 सो x क्यूब क्यान्सल भयो सो यहाँनेरि 0.03 into 100 भनेको 3% सो यदि हाम्रो साइड चाहिँ 1% ले इन्क्रिज भयो भने हाम्रो भोल्युम चाहिँ कतिले इन्क्रिज हुँदो रहेछ 3% ले ठीक छ एप्रोक्सिमेट चेन्ज भेट्यौं हामीले यहाँनेरि हैन एप्रोक्सिमेट चेन्ज भेटिसकेपछि अब त्यसपछि पर्सेन्टेज इन्क्रिमेन्ट इन भोल्युम पनि भेट्यौं ठीक छ यसरी हामीले गर्न सक्छौं है अब नेक्स्ट क्वेशन के छ भने use differential to approximate the change in x cube as x changes from 5 to 5.01 ठीक छ यदि 5 चाहिँ 0.015 चाहिँ 5 देखि 5.01 भयो अरे हैन सरी x चाहिँ 5 देखि 5.01 भयो रे अब त्यसको x क्यूब को भ्यालुमा कसरी चेन्ज आउँछ भनेर सोधिरहेछ सो लेट use differentials भनिरहेछ use differentials भनेपछि हामीले dy को फर्ममा हामीले भेट्नु पर्ने हुन्छ यहाँनेरि हामीले डिफरेन्शियल्स को फर्ममा त भनेको छैन एप्रोक्सिमेट चेन्ज सोधिरहेछ सो यहाँनेरि डिफरेन्शियल्स को फर्ममा लेख भनेको छ सो यहाँनेरि हामी डिफरेन्शियल्स को फर्ममा क्याल्कुलेसन गर्न सक्छौं सो लेट y = x क्यूब सो अब यसको डेरिभेटिभ गर्यौं भने dy भनेको 3x² dx आउँछ हैन अब dx भनेको के हुन्छ त 5.01 माइनस 5 हुन्छ किनभने कति इन्क्रिमेन्ट भएको छ भन्दा 5.05 देखि 5.01 सो 0.01 अब x को ओरिजिनल भ्यालु कति छ त 5 छ देयरफोर dy भनेको कति हुन्छ 3 into 5 square into 0.01 सो यो भनेको 5 5 25 25 2 50 75 75 into 0.01 भनेको 0.75 आयो ठीक छ सो यदि हाम्रो साइड चाहिँ 5 देखि 5.01 भयो भने हाम्रो भोल्युम सरी x क्यूब मा चेन्ज भनेको चाहिँ कति आउने रहेछ 0.75 चाहिँ चेन्ज आउने रहेछ ठीक छ एकदमै सजिलो छ केही पनि छैन नेक्स्ट क्वेशन के छ भने फाइन्ड एन एप्रोक्सिमेट चेन्ज इन 1/x एज x चेन्जेस फ्रम 1 to 0.98 ठीक छ 1 देखि 0.98 मा चेन्ज भयो भने एप्रोक्सिमेट चेन्ज भेट भनेर सोधिरहेछ यसको सोलुसन y = 1/x therefore dy भनेको -1/x² dx लेख्न सकिन्छ बट यहाँनेरि के छ त x को ओरिजिनल भ्यालु भनेको 1 छ dx भनेको के हुन्छ 0.98 - 1 कति चेन्ज भयो भनेर त हो यहाँनेरि -0.02 भयो therefore dy भनेको के हुन्छ -1/1² into -0.02 भयो यो भनेको कति आउँछ 0.02 आउँछ यसको आन्सर ठीक छ कति आउने रहेछ 0.02 आउँछ यसरी हामीले एप्रोक्सिमेट चेन्ज चाहिँ क्याल्कुलेट गर्न सक्छौं ठीक छ त्यति गाह्रो त नहुनु पर्ने तर कहिलेकाहीँ अलिकति एप्रोक्सिमेट चेन्जहरुको कुराले तपाईलाई थोरै कन्फ्युजनमा ल्याउन सक्छ तपाईले आफ्नो प्रोसेस फलो गरेर गर्न सक्नुहुन्छ हैन कति चेन्ज आउँदो रहेछ भनेर सो आफ्नो प्रोसेस अनुसार गर्न सक्नुहुन्छ है कसरी तपाईलाई सजिलो लाग्छ A circular plate is heated so that its radius increases from 5 cm to 5.06 cm. ठीक छ? A circular copper plate is heated so that its radius increases from
5 centimeter to 5.06 centimeter. Find the approximate increase in area and calculate the actual increase in area. So यसले के सोध्यो त भन्दा एउटा कपर प्लेट छ, ठीक छ, let x be the radius, let x be original radius भनेर लेखौं, original radius and a be original area of plate, original area of plate. So यहाँनेरि के सोध्यो, हाम्रो एउटा कपर प्लेट छ जसको रेडियस चाहिँ 5 सेन्टिमिटर देखि 5.06 सेन्टिमिटर मा इन्क्रिज भयो। अब यसले एप्रोक्सिमेट इन्क्रिज इन एरिया भेट्नु भनिरहेछ, ठीक छ, एप्रोक्सिमेटली कति इन्क्रिज हुन्छ र एक्चुअली कति इन्क्रिज भएको हो त्यो भेट्न। सो डिफरेन्शियल पनि भेट्न सोधिरहेछ र इन्क्रिमेन्ट पनि भेट्न सोधिरहेछ। सो यहाँनेरि एरिया भनेको त के हुन्छ त पाई एक्स स्क्वायर हुन्छ। सो यो यहाँनेरि एक्स को भ्यालु कति छ, एक्स को ओरिजिनल भ्यालु हो भने चाहिँ 5 सेन्टिमिटर छ र dx भनेको कति हुन्छ त हेर्नु त, dx भनेको 5.06 सेन्टिमिटर माइनस 5 सेन्टिमिटर इज इक्वल्स टु 0.06 सेन्टिमिटर हुन्छ dx भनेको। यति त प्लेटको इन्क्रिज भइरहेछ हैन। अब देयरफोर एप्रोक्सिमेट इन्क्रिज इन एरिया, ठीक छ, एप्रोक्सिमेट इन्क्रिज इन एरिया a अथवा dA भनेको के हुन्छ 2 पाई x dx हुन्छ। यसलाई d by dx गरे भने 2 पाई x dx हुन्छ। 2 पाई x भनेको 5 छ, dx भनेको 0.06 छ। सो एप्रोक्सिमेट इन्क्रिज इन एरिया भनेको 0.6 पाई सेन्टिमिटर स्क्वायर हुने हो, ठीक छ। तर एक्चुअल भनेको कति हुन्छ, एक्चुअल इन्क्रिज NCR EAS एक्चुअल इन्क्रिज लाई चाहिँ डेल a ले दिन्छ। डेल a भनेको के हुन्छ त पाई x प्लस डेल x को स्क्वायर माइनस पाई x स्क्वायर। सो पाई कमन लिऊ, x भनेको 5 प्लस 0.06 को स्क्वायर यतापट्टि 5 को स्क्वायर। सो यहाँनेरि के आउँछ त पाई 25.6036 माइनस 25, यो भनेको कति आउँछ 0.6036 पाई सेन्टिमिटर स्क्वायर आउँछ। सो भ्यालु एकदमै नजिकै हुन्छ हैन, भ्यालु एकदमै नजिक हुन्छ। तर एक्चुअल इन्क्रिज भनेको एक्चुअली हो कति हो भन्ने कुरा हो नि त। कहिलेकाहीँ यो कुराहरु चाहिरहेको हुन सक्छ, कहिलेकाहीँ हामीले क्याल्कुलेसनमा ठीक छ यति मात्र इन्क्रिज एउटा टेन्टेटिभ भ्यालु चाहियो हामीलाई। टेन्टेटिभ भ्यालु कति इन्क्रिज भयो भनेर थाहा पाउनु पर्यो भने हामीले एप्रोक्सिमेट अथवा डिफरेन्शियलको फर्ममा रिप्रेजेन्ट गर्न सक्छौं। तर कुनै बेला हामीले एक्युरेसीको एकदमै धेरै इम्पोर्टेन्स हुन सक्छ र जुन बेला हामीलाई एक्युरेसी एकदमै इम्पोर्टेन्ट हुन्छ, एक्युरेसीको कुराहरु एकदमै चाहिरहेको हुन्छ, त्यो बेलामा हामीले के गर्न सक्छौं त डेल a को युज गर्न सक्छौं। अब जहीँ तहीँ डेल a को युज गर्न सकिँदैन किनभने क्याल्कुलेसनहरु एकदमै गाह्रो हुन सक्छ कुनै बेला। सो एप्रोक्सिमेटली नै धेरै युज गरिन्छ। नेक्स्ट क्वेशन के छ भने फाइन्ड द एप्रोक्सिमेट इन्क्रिज, ठीक छ, फाइन्ड द approximate increase in surface area of a cube if the edges increases from 10 to 10.01 centimeter. Also calculate the percentage error in the use of differential approximation. So question ले के भन्यो त surface area मा approximate increase कति हुन्छ यदि 10 देखि 10.01 सेन्टिमिटर मा चाहिँ हाम्रो एज इन्क्रिज भएर लेन्थमा, र त्यसपछि हामीले percentage error क्याल्कुलेट गर्नुपर्ने छ डिफरेन्शियल एप्रोक्सिमेसन युज गरेर। सो यहाँनेरि सुरुमा सोलुसन लेट x be edge of cube and s be its surface area, ठीक छ, s भनेको surface area हो, x भनेको edge हो। देन s is equals to 6x स्क्वायर हुन्छ हैन, 6 वटा एरिया जस्तो हुन्छ त्यहाँनेरि 6x स्क्वायर भयो। अनि डेल x भनेको के हुन्छ त 10.01 minus 10 भनेको 0.01 सेन्टिमिटर हुन्छ र x भनेको 10 सेन्टिमिटर ओरिजिनल लेन्थ। अब एप्रोक्सिमेट इन्क्रिज इन एरिया, एप्रोक्सिमेट इन्क्रिज इन एरिया के ले दिन्छ त ds ले दिन्छ, सरी एप्रोक्सिमेट इन्क्रिज ds ले दिन्छ। ds भनेको के हुन्छ 12x dx हुन्छ, ठीक छ, 12x dx भनेको 12 into 10 into 0.01 1.2 सेन्टिमिटर स्क्वायर हुन्छ। अब एक्चुअल कति इन्क्रिज भएको छ त
एक्चुअल इन्क्रिज पनि भेट्नु पर्यो ताकि हामीले इरर भेट्न सकौं ठीक छ एक्चुअल इन्क्रिज इन एरिया कति छ होला भन्दा डेल एस भनेको के हुन्छ त 6x प्लस डेल एक्स को स्क्वायर माइनस 6x स्क्वायर यसको मतलब यहाँ नेरी के भयो 6 10 प्लस 0.01 को स्क्वायर माइनस 6 into 10 को स्क्वायर सो यहाँ नेरी के आउँछ 600.2001 माइनस 100 यो भनेको 1.2006 सेन्टिमिटर स्क्वायर हुन्छ सो एप्रोक्सिमेटली भेट्दा 1.2 सेन्टिमिटर स्क्वायर थियो एक्चुअली कति इन्क्रिज भयो 1.20006 सो लगभग यो भ्यालुहरु एकदमै नजिकै छन् ठीक छ तर पनि केही अमाउन्टमा इरर चाहिँ छ सो इरर भनेको के हुन्छ त एक्चुअल भ्यालु माइनस एप्रोक्सिमेट भ्यालु यो भनेको एक्चुअल इन्क्रिज यो भनेको एप्रोक्सिमेट इन्क्रिज भनेको 1.2006 माइनस 1.2 भनेको कति आउँछ 0.0006 हैन 0.0006 सेन्टिमिटर स्क्वायर आउँछ यदि चाहिँ हाम्रो के हुन्छ त इरर भयो अब इरर पर्सेन्टेज भनेको कति हुन्छ इरर अथवा पर्सेन्टेज इरर भनेको इरर बाइ ओरिजिनल एरिया इन्टु 100 हुन्छ इरर भनेको कति छ 0.0006 बाइ 6x स्क्वायर इन्टु 100 हुन्छ यो भनेको 0.06 बाइ 6 इन्टु 10 स्क्वायर छ 100 सँग मल्टिप्लाई गरिसकेपछि सो यहाँनेरि कति पर्सेन्टेज आयो 0.0001% चाहिँ हाम्रो इरर आउने रहेछ ठीक छ एकदमै थोरै इरर छ धेरै इरर त छैन तर इरर पनि इरर हो यो कुराहरु एकदमै सानो कुराहरुमा धेरै माइने राख्छ है भन्नाले धेरै म्याटर गर्छ यस्तो कुराहरुले हैन हामीले अरु केही क्याल्कुलेट गरिरहेका छौं एकदमै डिटेल्ड इन्स्ट्रुमेन्ट बनाइरहेका छौं अरे एकदमै डिटेल्ड इन्स्ट्रुमेन्ट बनाउँदाखेरि त यस्तो कुराहरु ख्याल गर्नुपर्ने हुन्छ सो यति हाम्रो आन्सर आउन गयो सो अब अर्को क्वेशन के छ भने find the approximate increase in volume of a sphere when its radius increases from 2 to 2.1 find also the actual increase and compare the two values भनेर भनेको छ है so find the approximate increase in the volume of a sphere when its radius increases from 2 to 2.1 so original radius को भ्यालु 2 छ यतापटि 2.1 छ अब हामीले एक्चुअल इन्क्रिज पनि भेट्नु पर्ने छ एप्रोक्सिमेट इन्क्रिज भनेको हाम्रो डिफरेन्शियलले दिन्छ एक्चुअल इन्क्रिज भनेको त हाम्रो डेल्टा प्यारामिटरले दिन्छ है सो यहाँ नेरी लेट x be radius and v be volume of sphere यो हाम्रो जे सुरुमा यति हुन्छ भनेर हामीले लियौ है यो भनेको हाम्रो सुरुमा कति थियो त भन्ने कुरा इन्क्रिमेन्ट हुनु भन्दा अगाडि कति भ्यालु थियो अब डेल x भेट्नु भनेको के हो त डिफरेन्शियल अफ x भेट्नु जस्तै हो एउटै कुरा यो भ्यालु भनेको कति हुन्छ 2.1 minus 2 भनेको 0.1 हुन्छ हाम्रो ओरिजिनल रेडियस कति छ 2 छ अब भोल्युम अफ अ स्फियर भनेपछि कति हुन्छ 4/3 पाई r क्यूब हुन्छ हैन अब डिफरेन्शियल अथवा एप्रोक्सिमेट increase in volume भनेको dv ले दिन्छ यसको फर्मुला भनेको त 4/3 into 3 pi r square into dr हुने भयो 3 3 क्यान्सल हुने भयो सो dv भनेको कति हुने भयो यहाँ 4 pi r square सरी x मानेको रहेछु म सो यहाँ नेरी x हुन्छ यतापटि x यतापटि कति हुने भयो x स्क्वायर हुने भयो यहाँ नेरी dx हुने भयो हैन therefore dv is equals to 4 pi into 2 square into dx भनेको कति छ त 0.1 छ सो dv भनेको कति भेट्यो 1.6 पाई भनेर भेट्यो अब एक्चुअली कति इन्क्रिज भएको छ त डेल v ले दिन्छ त्यो कुरा एक्चुअल इन्क्रिज भनेको 4/3 पाई x प्लस डेल x को क्यूब माइनस 4/3 पाई x क्यूब हुने भयो हैन यही हो हाम्रो एक्चुअली यति इन्क्रिज हुन्छ नि त भ्यालुमा सो 4/3 पाई यहाँ नेरी x प्लस यो भनेको 2.1 को क्यूब माइनस 2 को क्यूब यतापटि 4/3 पाई इन्टु 9.261 माइनस 8 यति हुन्छ 2.1 भनेपछि यहाँ नेरी कति आयो 5.044/3 पाई आउँछ ठीक छ सो हामीले dv भनेको कति भेट्यौं त
1.6 पाई भेट्यौं र यो भनेको हाम्रो एप्रोक्सिमेट भयो। डेल v भनेको एक्चुअली कति भयो त भनेर हामीले भेट्यौं हैन। सो अब कम्पेरिजन गर्दाखेरि के हुने रहेछ त, हामीले क्वेशनले के सोधेछ त कम्पेयर द टु भ्यालुज भनेर सोधेको छ। हाम्रो एप्रोक्सिमेट इन्क्रिज र एक्चुअल इन्क्रिजलाई कम्पेरिजन गर्दाखेरि सो कम्पेरिजन भनेको चाहिँ तपाईले जसरी पनि राख्दा हुन्छ, जुनलाई पनि माथि मुनि राखे केही फरक पर्दैन। मैले चाहिँ माथि एप्रोक्सिमेट भ्यालुलाई राखे र तल एक्चुअल भ्यालुलाई राखे, किनभने यसले चाहिँ मलाई एक्चुअल भ्यालु भन्दा कति डिभिएट भएको रहेछ भन्ने कुरा दिन्छ नि त। एप्रोक्सिमेट बाइ एक्चुअल गर्दाखेरि कति भ्यालुले डिभिएट भएको भन्ने कुरा थाहा पाउन सकिन्छ है। सो डिभी भनेको मेरो 1.6 पाई छ, यतापट्टि डेल v भनेको 5.044 इन्टु पाई बाई 3 छ। पाई पाई क्यान्सल भयो, यहाँनिर 1.6 इन्टु 3 बाई 5.044 भेट्यो। सो यहाँनिर 0.9516 चाहिँ हाम्रो कम्पेरिजन गर्दाखेरि यति भेट्यो। सो यहाँबाट हामीले के भन्न सकिन्छ भन्दाखेरि हाम्रो एक्चुअल भ्यालु भन्दा कति पर्सेन्टले अथवा कति भ्यालुले डिभिएट भएको रहेछ त भन्दा 0.9516। यसलाई अब पर्सेन्टेज फर्ममा चेन्ज गर्दाखेरि चाहिँ इररहरू क्याल्कुलेट गर्नुपर्ने हुन्छ, तर एउटा सर्ट एन्ड टेन्टेटिभमा चाहिँ यति भन्न सकिन्छ। ठिक छ, कम्पेरिजन गर्यो एप्रोक्सिमेट र एक्चुअल भ्यालुमा। सो आज हामीले डिफरेन्सियलको कुराहरू हेर्यौं र सजिलो छ कुराहरू, तीनटा फर्मुला नै हो यहाँनेरि हैन। एप्रोक्सिमेट भेट्नुपर्ने हुन्छ, एक्चुअल भेट्नुपर्ने हुन्छ, त्यही कुरा हो। जस्ट तपाईले भ्यालुजहरू चाहिँ नबिगार्नु होला हैन, भ्यालुजहरूमा मजाले क्याल्कुलेटर थिच्नु होला हैन, त्यही भ्यालुजहरू बिग्रिने हो। फर्मुलाहरू सजिलो छ, त्यही भएर सायद फर्मुला हाल्नमा टेन्सन नहोला। ठ्याक्कै एक्ज्याक्ट मिल्ने फर्मुला नै छ नि त, किनभने तीनटा फर्मुला छ जम्मा जम्मी हैन। सो यो तीनटा फर्मुला युज गर्न केही पनि गाह्रो छैन। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। तपाईलाई केही कुरा कन्ट्रिब्युट गर्न मन छ अथवा केही सजेसन्सहरू दिन मन छ भने तपाईहरुले 9849595895 मा पनि कल गर्न सक्नुहुन्छ है। सो आजको लागि यति नै। थ्यांक यू फर वाचिङ।